हेलो नमस्ते साथीहरु, म ज्याउल र स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल जिया टेकमा। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गएको छु कि फेसबुकबाट आफ्नो एड फ्रेन्ड बटन कसरी हटाउने। जस्तै यहाँ हेर्नु, यो मेरो फेसबुक प्रोफाइल छ अनि यहाँ आइरहेछ तलमा एड फ्रेन्ड बटन। अनि यो कस्तो अरूलाई यस्तो खालको मेरो यो शो गर्छ के प्रोफाइल यस्तो खालको आउँछ अरूको अगाडि। त जस्तै यहाँ हेर्नु, यहाँ तल आइरहेछ एड फ्रेन्ड बटन। यो एड फ्रेन्ड बटन कसरी हटाउने, अरूले कि मलाई यो रिक्वेस्ट पठाउन नसकोस्, फ्रेन्ड रिक्वेस्ट पठाउन नसकोस्, त्यो बटन कसरी हटाउने साथीहरु, त्यो म यो भिडियोमा बताउन गएको छु। जस्तै यहाँ हेर्नु, यो म निकालेर राखेको छु। यस्तो यहाँ तल आइरहेछ दिस इज व्हाट योर प्रोफाइल लुक टु द पब्लिक भनेको अरूलाई पब्लिकलाई यस्तो खालको मेरो प्रोफाइल शो गर्छ यो हिसाबले। त यहाँ एड फ्रेन्डको बटन अहिले शो गरिरहेछ। यो एड फ्रेन्डको बटन कसरी म लुकाउने अरूलाई कि मलाई कसैले फ्रेन्ड रिक्वेस्ट नपठाओस् भनेर त्यो म यो भिडियोमा बताउन गएको छु। त साथीहरु, यो भिडियोलाई तपाईहरुले सुरुदेखि लिएर लास्टसम्म हेर्दिनु होला। र यदि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकन पनि दबाइदिनु, ताकि म कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईहरुलाई यसको नोटिफिकेसन जान्छ। ल त साथीहरु, म भिडियोको तर्फ जाँदै छु। सबभन्दा पहिला के गर्ने साथीहरु, तपाईहरु आफ्नो के गर्नु, प्रोफाइल यस्तो ओपन गरेर राख्नु। जस्तै यो प्रोफाइल मेरो निस्किसकेछ। यहाँ तलमा आएर यहाँ तल हेर्नु, यहाँ सेटिङ एन्ड प्राइभेसीमा जानु। त्यसपछि यहाँ प्राइभेसी सर्टकट आइरहेछ। यो प्राइभेसी सर्टकटमा क्लिक गर्ने। त्यसपछि यहाँको प्राइभेसीको भित्रको जति सेटिङ छ सबै सेटिङ यहाँ आइसक्यो। अब यतिमा मेरो त्यो सेटिङ सो गरिरहेको छैन। यहाँ हेर्नु, तलसम्म म चेक गरिरहेको छु, यसमा कुनै सो गरिरहेको छैन। त्यसपछि यहाँ आइरहेछ हेर्नु, यहाँ सबभन्दा माथिमा सी मोर प्राइभेसी सेटिङमा यसमा क्लिक गर्ने। अब यसमा क्लिक गरिसकेपछि यहाँ मलाई धेरै यहाँ प्राइभेसी सेटिङहरू अझै यहाँ आइसक्यो। त्यसपछि यहाँ हेर्नु, योर एक्टिभिटीमा आइरहेछ हु क्यान सी योर फ्युचर पोस्ट। तपाईँ पोस्ट गर्दाखेरि जस्तै तपाईँको पोस्ट कोले हेर्न सक्छ, त म यहाँ पब्लिक हालेछु। लिमिट हु क्यान सी द पोस्ट पास्ट पोस्ट। अहिले म यो पोस्ट गरिसकेको पोस्टहरू मेरो को हेर्न सक्छ, त त्यसमा लिमिट गर्न भनिएको छ, त योहरू छैन। यहाँ योभन्दा अझै तल आइहाल्छु। यहाँ हेर्नु, हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट, यहाँ आइरहेछ। यहाँ हाउ पिपुल फाइन्ड एन्ड कन्ट्याक्ट यु भनेर यसको तल आइरहेछ हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट। त यसमा साथीहरु यो सेटिङलाई हामीलाई चेन्ज गर्नुपर्छ। यसमा के गर्ने, हामी क्लिक गर्ने र यसपछि यहाँ म एभ्रीवान हालेछु। एभ्रीवान भनेको मलाई जोसुकै पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ। यसलाई अब म के गर्ने, यहाँ फ्रेन्ड अफ फ्रेन्ड गरेर यसमा मार्क गरिदिने। त्यसपछि ब्याक गर्ने, फेरि ब्याक गर्ने। त्यसपछि यहाँ प्रोफाइलमा हामी आइहाल्ने। ओके, यो मेरो प्रोफाइल आइसक्यो। अब म हेर्ने अरूलाई मेरो प्रोफाइल कस्तो देखिन्छ, एड फ्रेन्डको बटन आउँछ कि आउँदैन भनेर चेक गर्ने एकचोटि। त्यसमा क्लिक गर्ने, थ्री डटमा यहाँ भ्यू एज आइरहेछ, भ्यू एजमा क्लिक गर्ने। त्यसपछि हेर्नु, यहाँ मेरो फ्रेन्ड रिक्वेस्ट गयो, एड फ्रेन्ड गयो अनि फलो बटन आइसक्यो। भने कोही मलाई एड रिक्वेस्ट गर्न, यो फ्रेन्ड रिक्वेस्ट पठाउन चाहन्छ भने त्यो फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन, बरु त्यो मलाई फलो गर्न पाउँछ के। यहाँ हेर्नु, फलो बटन आइसक्यो, एड फ्रेन्ड बटन गइसक्यो। त्यो यो हिसाबले साथीहरु, तपाईहरु पनि आफ्नो प्रोफाइलमा यो सेटिङ यो बनाउन सक्नुहुन्छ, यो सेटिङ गर्न सक्नुहुन्छ, ताकि तपाईहरुलाई कसैले फ्रेन्ड रिक्वेस्ट नपठाओस्। ल त साथीहरु, आजको भिडियोमा यति नै। यदि यो भिडियो तपाईहरुलाई राम्रो लागेछ भने यो भिडियोलाई लाइक गरिदिनु र आफ्नो साथीहरुको लागि शेयर पनि गरिदिनु। यदि तपाईहरुले मेरो युट्युब च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकनले पनि दबाइदिनु, ताकि म कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईहरुलाई यसको नोटिफिकेसन जान्छ। ल त साथीहरु, आजको भिडियोमा यति नै। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।